नमस्ते। आजको यस विश्लेषणमा हामी वित्तीय अनुपातहरू अर्थात् फाइनान्शियल रेशियोजको दुनियाँमा डुबुल्की मार्नेछौँ। यी यस्ता औजार हुन् जसले हामीलाई चलाक लगानी निर्णयहरू गर्न साँच्चै मद्दत गर्छन्। ल सुरु गरिहालौँ है त। लगानीकर्ताहरूको लागि यो सबैभन्दा ठूलो प्रश्न हो, होइन त? बजारमा यति धेरै हल्लाखल्ला हुँदा कुन कम्पनी साँच्चै बलियो छ र कुन चाहिँ केवल चर्चामा मात्र सीमित छ भनेर कसरी थाहा पाउने? हो, यसको जवाब चाहिँ कम्पनीको वित्तीय स्वास्थ्यको गहिराईमा लुकेको हुन्छ। अब कुनै पनि विश्लेषणको सुरुवात कहाँबाट हुन्छ त? सबैभन्दा पहिलो र आधारभूत कुरा भनेको कम्पनीले नाफा कमाइरहेको छ कि छैन भन्ने हो, र यसलाई मापन गर्ने सबैभन्दा महत्त्वपूर्ण उपकरण हो अर्निङ्स पर शेयर वा छोटकरीमा इपीएस। सीधा कुरा गर्दा इपीएसले कम्पनीको नाफालाई प्रति शेयर आधारमा देखाउँछ। यसको मतलब यदि कसैसँग कम्पनीको एक किता शेयर छ भने त्यो एक किता शेयरले कति नाफा कमायो भन्ने कुरा यसले छर्लङ्ग पार्छ। यो कम्पनीको नाफाको सबैभन्दा प्रत्यक्ष मापक हो। र यो हिसाब गर्न कुनै रकेट साइन्स चाहिँदैन, एकदमै सजिलो छ। यसका लागि हामीलाई केवल दुईवटा कुरा चाहिन्छ। पहिलो, कम्पनीको कुल नाफा जसलाई नेट इन्कम भनिन्छ, र दोस्रो, बजारमा भएका कुल शेयरहरूको सङ्ख्या। नाफालाई शेयर सङ्ख्याले भाग गरेपछि इपीएसको आँकडा आइहाल्छ। ल यो स्लाइडमा भएको उदाहरण हेरौँ न त। मानौँ एउटा कम्पनीले 10 लाख रुपियाँ नाफा कमायो रे, र त्यसको 5 लाख किता शेयर बजारमा छ। अब 10 लाखलाई 5 लाखले भाग गर्दा कति हुन्छ? 2 रुपियाँ। हो, यही हो प्रति शेयर आम्दानी। यसको मतलब कम्पनीले हरेक शेयरमा 2 रुपियाँ कमाएको छ। भनेपछि इपीएसको मुख्य काम के हो त? यसले यो पुष्टि गर्छ कि कम्पनी वास्तवमा नाफामूलक छ कि छैन। यदि इपीएस सकारात्मक छ भने यसले कम्पनीले पैसा कमाइरहेको छ भन्ने सङ्केत दिन्छ, जुन कुनै पनि लगानीको लागि पहिलो र सबैभन्दा महत्त्वपूर्ण जाँच हो। ठिक छ, कम्पनीले नाफा कमाउँदैछ भन्ने त थाहा भयो, तर के यतिले मात्र पुग्छ त? पुग्दैन। अब हामीले यो पनि जान्नुपर्छ कि त्यो नाफाको लागि हामीले तिर्न लागेको मूल्य सही छ कि छैन। हो, यहीँनेर पीई रेशियोको भूमिका आउँछ। पीई रेशियोले कम्पनीको शेयर मूल्यलाई त्यसको नाफासँग तुलना गर्छ। सरल शब्दमा भन्दा यसले के बताउँछ भने लगानीकर्ताहरू कम्पनीको 1 रुपैयाँ नाफा कमाउनका लागि कति रुपैयाँसम्म तिर्न तयार छन्। यो एउटा एकदमै महत्त्वपूर्ण मूल्याङ्कन मेट्रिक हो जसले शेयरको मूल्य महँगो छ कि सस्तो भन्ने सङ्केत दिन्छ। यसको सूत्र पनि एकदमै सिधा छ। हामीले भर्खरै गणना गरेको इपीएस छ नि, त्यसैलाई प्रयोग गर्ने हो। शेयरको बजार मूल्यलाई इपीएसले भाग गर्ने। यसबाट आउने नतिजाले हामीलाई शेयर महँगो छ, सस्तो छ वा ठिक मूल्यमा छ भनेर पत्ता लगाउन मद्दत गर्छ। अब यहाँ एउटा एकदमै चाखलाग्दो कुरा छ। सामान्यतया के मानिन्छ भने यदि पी/ई रेशियो धेरै नै उच्च छ भने यसको मतलब शेयरको मूल्य आम्दानीको तुलनामा धेरै बढेको छ, अर्थात् त्यो महँगो हुन सक्छ। र यदि पी/ई कम छ भने यो सस्तो भएको सङ्केत हुन सक्छ। तर याद राख्नुहोला, यो सधैँ सत्य हुँदैन, किनकि यसमा अरू धेरै कुराले पनि असर गर्छन्। अन्त्यतः पीई रेशियोले लगानीकर्ताको सबैभन्दा महत्त्वपूर्ण प्रश्नहरूमध्ये एकको जवाफ दिन्छ। के यो शेयरको मूल्य ठिक छ? यसले मूल्य र नाफा बीचको सम्बन्ध बुझ्न मद्दत गर्छ, जसले गर्दा हामी महँगो लगानीबाट बच्न सक्छौँ। अहिलेसम्म हामीले नाफा मतलब इपीएस र मूल्य मतलब पी/ई को बारेमा कुरा गर्यौं, तर कथा यतिमै सकिँदैन। एउटा महत्त्वपूर्ण तत्त्व अझै बाँकी छ, र त्यो हो भविष्यको वृद्धि। हो, पीईजी रेशियोले यही कमीलाई पूरा गर्छ। पेग रेशियोले पीई रेशियोलाई एक कदम अझै अगाडि लैजान्छ। यसले कम्पनीको मूल्याङ्कनलाई त्यसको भविष्यको वृद्धि दरसँग तुलना गर्छ। यसले हामीलाई के बताउँछ भने कम्पनीको हालको मूल्य त्यसको भविष्यको सम्भावनाको आधारमा जायज छ कि छैन। यो सूत्रले अहिलेसम्म हामीले सिकेका कुराहरूलाई एकै ठाउँमा ल्याउँछ। हामी पीई रेशियोलाई कम्पनीको अपेक्षित आम्दानी वृद्धि दरले भाग गर्छौं। यसबाट आउने नतिजाले मूल्य र वृद्धि बीचको सन्तुलन देखाउँछ। यो स्लाइडले पीई र पीईजी बीचको भिन्नतालाई उत्कृष्ट रूपमा देखाउँछ।
पीईले कम्पनीको हालको अवस्थाको एउटा फोटो मात्र दिन्छ, जबकि पीईजीले भविष्यमा कम्पनी कता जाँदैछ भन्ने कुरालाई पनि समावेश गर्छ। यसले के देखाउँछ भने उच्च पीई भएको कम्पनी पनि यदि तीव्र गतिमा बढिरहेको छ भने राम्रो लगानी हुन सक्छ। यो एउटा महत्त्वपूर्ण नियम हो जुन निकै काम लाग्छ। यदि कुनै कम्पनीको पीईजी रेशियो 1 को नजिक छ भने यसले कम्पनीको शेयर मूल्य त्यसको अपेक्षित वृद्धि दरसँग सन्तुलित रहेको मानिन्छ। 1 भन्दा कम हुनु भनेको सम्भावित रूपमा सस्तो यानि अन्डरभ्यालुड हुनु हो र 1 भन्दा बढी हुनु महँगो मतलब ओभरभ्यालुड भएको सङ्केत हुन सक्छ। ल, अब हामीले यी 3 शक्तिशाली अनुपातहरूलाई बुझिसक्यौं। यी तीनवटालाई सँगै प्रयोग गर्दा कुनै पनि लगानीकर्ताले कम्पनीको वित्तीय स्वास्थ्यको बारेमा साँच्चै गहिरो समझ प्राप्त गर्न सक्छ। यो स्लाइडले हाम्रो आजको छलफललाई सारांशमा बताउँछ। कुनै पनि स्टकको विश्लेषण गर्दा यी 3 प्रश्नहरू सोध्न सकिन्छ। के कम्पनीले पैसा कमाउँदैछ? के मूल्य ठिक छ? र के भविष्यको वृद्धिले त्यो मूल्यलाई समर्थन गर्छ? र अन्त्यमा एउटा महत्त्वपूर्ण विचार। यी अनुपातहरू विश्लेषणका लागि शक्तिशाली उपकरणहरू हुन्, तर तिनीहरू ग्यारेन्टी होइनन्। यिनीहरू भविष्य बताउने जादुको डल्लो होइनन्। यिनले हामीलाई सूचित निर्णय गर्न मद्दत गर्छन्, तर बजार सधैँ अप्रत्याशित हुन सक्छ। त्यसैले सिक्न र विश्लेषण गर्न कहिल्यै छोड्नु हुँदैन।